यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। आनन्दजी हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। अब आजको राष्ट्रिय सभाको उपनिर्वाचनमा राममाधव थापा बादलले जित्नुहुन्छ कि खिमलाल देवकोटाले जित्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्। यो त प्रश्नै भएन। नेकपा एमालेको आधिकारिक उम्मेद्वार सूर्यचिन्हको उम्मेद्वार रामबहादुर थापाले जित्ने कुरा नि हैन, कसरी जित्नुहुन्छ? माधव कुमार नेपालले भन्नुभएको छ मेरो उम्मेदवार भनेको खिमलाल देवकोटा हो, आइसक्यो प्रतिक्रिया। उहाँको उम्मेदवार खिमलाल देवकोटा होला, जो पार्टी विधि पद्धति भन्दा बाहिर जाने मान्छेको उम्मेदवार होला। तर नेकपा एमालेका निर्वाचित 133 स्थानीय तहका र 56 अहिले बाँकी रहेका 56 प्रदेशसभा सदस्य साथीहरूले नेकपा एमालेको उम्मेदवार सूर्यचिन्हमा भोट हाल्छन्। भोट हाल्ने ती मान्छे हुन्, माधव नेपालजीहरू होइन भोट हाल्ने, अरू कोही होइन, ती भोट हाल्ने मान्छेले हाम्रो पार्टीको उम्मेदवारको पक्षमा भोट हाल्नुहुन्छ। र मतदारको हिसाबले 5,080 मतदार हाम्रो पक्षमा छ। सिङ्गो विपक्षीलाई जोड्दाखेरि पनि हामी 500 बेसी मतदारले अगाडि छौँ। अनि माधव नेपाल समूहले तपाईँलाई साथ दिएन भने के हुन्छ त्यहाँ? हाम्रो उसमा बागमती प्रदेशमा माधव नेपाल भनेको समूहको भनी छँदै छैन। किन छैन? अशरफ साकी, राजेन्द्र पाण्डे उहाँहरूले पनि मलाई भोट्दा मतदान केन्द्रमा जाँदाखेरि अहिले जे प्रतिक्रिया दिनुभएको छ, मतदान केन्द्रमा पुग्ने बेला उहाँहरूले सूर्यमै भोट हाल्नुहुन्छ। सूर्यमा भोट हाल्नु भएन भने के गर्नुहुन्छ तपाईँ? सूर्यमा भोट हाल्नु भएन भने पार्टीको विधान छ, विधि छ, हामीले देखेका छौँ नि कर्णाली, हो कर्णाली देखेका छौँ, फ्लोर क्रस गर्ने मान्छेलाई के भयो, पार्टीको आधिकारिक उम्मेदवारलाई भोट नहाल्ने मान्छेलाई के हुन्छ, त्यसको आन्सर कर्णालीले दिन्छ। होइन, कर्णालीमा त कारवाही गर्नुभयो, बागमती कारवाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ? होइन, कस्तो जो पार्टीको विधि मान्दैन, पद्धति मान्दैन, व्हिप उल्लङ्घन गर्छ, पार्टीको व्हिप मान्दैन भने ती मान्छेहरू नेकपा एमाले हुन सक्दैन र सूर्यचिन्हमा निर्वाचित हुन सक्दैनन्, जनताको मतको मतभार बोक्न पनि सक्दैनन्। नसक्ने मान्छेहरूलाई किन दुःख दिइरहने फेरि यही पार्टीमा? होइन आनन्दजी, तपाईँलाई थाहा छ, अब तपाईँ त बागमती प्रदेशको कमान्डिङ पनि गर्नुहुन्छ पार्टीको तर्फबाट, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्रीले रामबहादुर थापा बादललाई जिताउन अपिल पनि गर्नुभयो, माधव कुमार नेपालले खिमलाल देवकोटालाई जिताउन अपिल गर्नु भएको छ, तपाईँको पार्टीको उम्मेदवार दुईजना देखियो नि त, मेरो प्रश्न त्यहाँनिर हो। हाम्रो पार्टीको दुईजना उम्मेदवार छैनन्। किन छैन? हिजो पनि कम्युनिस्ट पार्टीमा कोही बागी विरोधी विद्रोही उम्मेदवार हुन्थे, हो, तर खिमलाल देवकोटा भनेर त हाम्रो पार्टीको कुनै दिन समर्थक थिए होला नि। 67 सालदेखि यता कुनै पार्टीको कुनै कमिटी सदस्य रिनु नवीकरण केही नगरेका मान्छे पनि अब नेकपा एमालेको यस्ता थुप्रै छन्। हिजो संस्थापक पनि पार्टी छोडेर गएका छन्, उनी एउटा सानो भाइ हुन् र उनीले चाहिँ पार्टीको कुनै साङ्गठनिक आधिकारिक कमिटी कुनै पनि छैनन्, काहीँ पनि छैनन्। त्यस कारण ऊ एमाले हुनै सक्दैनन् र ऊ एमाले हुँदा नि होइनन् र हाम्रो उम्मेदवार पनि होइनन्। एमाले भएको भए त हामी कारवाहीको प्रक्रिया अगाडि बढाइहाल्थ्यौँ। उनी कुनै कमिटीमा छैन, पार्टीसँग सदस्य पनि छैन भनेदेखि कसरी हामीले उनलाई चाहिँ एमाले भनिदिनु पऱ्यो? त्यसमा यो प्रचार हो। त्यसमा कोही पनि साथीहरू एमालेको हो भनेर आत्मरतिमा रमाएर प्रचार नगर्नुहोस् र पार्टीको विरुद्धमा तपाईँ नलाग्नुहोस्। मेरो त हार्दिकता पनि होइन, एमालेकै नेताहरूले भने नि त हाम्रो उम्मेदवार हो भनेर खिमलाल देवकोटा, कोही व्यक्तिले भनेन ल, एमालेको कोही व्यक्तिले भनेको छैन। अहिले केन्द्रीय कमिटिको बैठक बसाइन छैन, अहिलेको संस्था प्रमुख भनेको केपी ओली हो, पार्टी अध्यक्ष केपी ओली हो, उहाँले जे भन्नुहुन्छ त्यही आधिकारिकता हो र त्यो आधिकारिकता पक्षमा तमाम पार्टी कार्यकर्ता स्थानीय निकायका निर्वाचित सदस्यहरू पक्ष पोषण गर्छन् र म फेरि तपाईँको लोकप्रिय यो नेपाली बसबाट म आग्रह गर्न चाहन्छु, सबै नेकपा एमालेको सूर्यको चिन्हबाट निर्वाचित स्थानीय तहका प्रमुख उपप्रमुख मेयर उपमेयर र हाम्रा प्रदेशसभाका प्रदेशसभा सदस्यहरूले पार्टीको पक्षमा पार्टी अगाडि सारेको आधिकारिक क्यान्डिडेट कमरेड रामबहादुरको पक्षमा सूर्यको पक्षमा मतदान दिन आग्रह गर्न चाहन्छु र कोही कतै पनि भ्रम नपरौँ र यस भ्रम परेर अरू गलत मान्छेहरूले चालेको बकाउमा कोही नलागौँ र पार्टीको पक्ष उम्मेदवारलाई विजय गराउँ। यो हाम्रो दायित्व र कर्तव्य हो। अहिले पार्टी एकताको पक्षधरका कुरा गर्ने मान्छेहरू ती मान्छेहरूले के कुरा बुझ्नुहोस्, पार्टी एकता भनेको बादललाई जिताएपछि मात्रै हुन्छ। जब बादललाई हराउन कसरी प्रयत्न गर्छ इसाराले अथवा मनले कसरी प्रयत्न गर्छ भने त्यो पार्टी एकता विरोधी हो। त्यस कारण आजको प्रश्न भनेको को पार्टीको पक्षमा छन्, को एकताको पक्षमा छन्, को विभाजनको पक्षमा छन् भन्ने कुरा पनि यो यो चाहिँ कम्ती मिनिम जनमत पनि हो। त्यसो भएको कारणले गर्दा पार्टी विरोधी गतिविधि र पार्टी विरोधी हरकतमा इसारा मनले अथवा गोप्य मत हुन्छ भने त्यसो नगर्न आग्रह गर्न चाहन्छु। मैले त हेटुडामा को कसरी लाग्छ सबै सूचना संयन्त्र व्यवस्थित गरेको छु, सबैका गतिविधिहरू मकै आउँछन् र उनीहरूले चाहिँ ती गतिविधिलाई हेरेर
उसले कसले कति अपराध गरेछ, कसले के गरेछ, त्यो सबै गतिविधि म हिजोदेखि हेटौँडामा बसेर हेरिरहेको छु र त्यसो नगर्न अहिले जे जे गर्नुभयो त्यसलाई पनि माफी नहुन्छ। मतदान केन्द्रमा पुग्ने बेला सूर्यको पक्षमा बादलको पक्षमा भोट दिन आग्रह गर्नुहुन्छ भने यसो भएन भने पार्टी तपाईँले भने जस्तो मानेनन् भने व्हिप उल्लङ्घन गरे भने विधि विधान छ, त्यो विधि विधानको आधारमा उहाँहरूलाई चाहिँ कारवाही हुन्छ। त्यस भए यदि पार्टी एकताको कुरा गरिरहँदाखेरि आज रामबाबु थापा बादलले हार्नुभयो भने पार्टीलाई ठुलो घाटा हुन्छ। यस्ता चुनाव हार्ने जित्ने त त्यो स्वाभाविक रूपमा भइरहन्छ। हेर्नुहोस् एउटा चुनावमा हार्दैमा ठुलो घाटा हुन्छ म यसो भन्दिनँ है, तर हाम्रो यो चुनाव जित्नै पर्नेछ। किन जित्नु पर्नेछ भने तमाम पार्टी कार्यकर्ताहरू नेकपा एमालेको एकता बचाउनु पर्छ भनेर लागेका छन्, एकता बचाउनु पर्छ भनेर लागेका सबै साथीहरू चाहिँ पार्टीको पक्षमा भोट हाल्छन्। त्यसपछि हार्ने प्रश्नै भएन। होइन उहाँ त माओवादी केन्द्रबाट आउनुभएको हो नि एमालेमा, रामबाबु थापा बादल। होइन हाम्रो विधानको व्यवस्था छ, जो मान्छे अर्को पार्टीबाट वामपन्थी आन्दोलन लागेका नेता तथा कार्यकर्ताहरू पार्टीमा चाहिँ आउनुभयो, पार्टी एकीकरणमा सामेल हुनुभयो भनेदेखि उहाँहरूलाई जुन हैसियत अर्को पार्टीमा छ, जुन दिनदेखि उहाँको पार्टी सदस्यता त्यो पार्टीमा छ, त्यही दिनदेखि गणना हुने, त्यही दिनदेखि त्यही पदमा समान पदमा चाहिँ राख्ने व्यवस्था छ हाम्रो। त्यही व्यवस्था अनुसार चाहिँ उहाँ माओवादी केन्द्र छोडेर आउनुभयो र छोडेर एकताको प्रक्रिया सामेल हुनुभएको छ। उहाँ स्थायी कमिटी हुनुहुन्थ्यो, उहाँ अहिले पनि यहाँ स्थायी कमिटीको सदस्य हुनुहुन्छ र उहाँ पनि उहाँको जुन पार्टी सदस्य छ त्यही पार्टी सदस्य इतिहास गरिन्छ। वामपन्थीहरूको बिचको एकताको प्रक्रिया यही हो, यही अनुसार चलेको होइन। एमालेमा रामबाबु थापा बादलको भूमिका के छ, योगदान के छ मलाई बताउनुहोस् न। एमालेमा होइन, अहिले यो जसले प्रचार गर्छ ती प्रचार गर्नेहरू पार्टी एकता विरोधी हुन् र अहिले रामबहादुर थापाले सिंहमा अहिलेदेखि 34-35 सालदेखि कम्युनिस्ट आन्दोलनमा, पञ्चायत विरोधी आन्दोलनमादेखि जनयुद्ध र जनआन्दोलनमा जुन भूमिका निर्वाह गर्नुभएको छ, कुशलतापूर्वक नेकपाको चाहिँ एमालेको सरकारमा गृहमन्त्रीको भूमिका निर्वाह गर्नु छ, यो सबै नेपालीको बिचमा जग जाहेर छ। त्यसो भएको कारणले गर्दा कोही भ्रमित छैन, खालि हाम्रो पार्टीलाई कमजोर बनाउन, एमालेलाई कमजोर बनाउन, अनि कतै कथित रामबहादुरलाई हटाउन सकिन्छ कि भनेर उनीहरूको जुन खालको चाहिँ प्रपञ्च गरेर प्रचार गर्छ, यी प्रपञ्च भनेका पानीका फोकासरा हुन् र नेकपा एमालेका निर्वाचित जनप्रतिनिधिहरू कसैको बुवाकामा लाग्दैन, उनीहरूले पनि निर्वाचन जितेर आएको, जनताको मत आफ्नो ठाउँ दिएर आएको, पार्टी चाहिँ फर्केर पनि त्यही पार्टीमा जानुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले गर्दा उहाँहरूले स्थानीय तहका मान्छेहरूले पनि किन पार्टी केन्द्रले कारवाही गर्यो भने उहाँको पद जान्छ हो, त्यसो भएको कारण निर्वाचन आयोग प्रेस गरेर ती सबै कुराहरू नगरिकन सबै कार्यकर्तालाई कम्तीमा जनताको मत अनुसार, जनताको विश्वास अनुसार, पार्टीको विश्वास अनुसार उहाँहरू लाग्नु हुनेछ, लाग्नुपर्छ, लाग्ने छन् र रामबहादुर थापालाई जिताउँछन्। कसैले पनि आज पार्टी विरोधी ताकतदेखि बाहेक कसैले पनि रामबहादुर थापालाई नेकपा एमाले विरोधी हो भनेका छैन, नेकपा एमाले पक्ष हो भनेका छैन, जो पार्टी विरोधी होइन एमाले विरोधी हो भनेर धेरैले भनेका छन् रामबहादुर थापा बादलको गतिविधिलाई। एमाले विरोधी हो, यो एमाले विरोधी, उहाँ एमालेको स्थायी कमिटीको सदस्य हो, त्यस कारण कसैलाई भन्न छुट पनि छैन र उहाँ एमाले हो। पार्टी एकता यति ठुलो पार्टीको विखण्डनको बेलामा पनि पार्टीमा आएर जुन खालको पार्टीको हाइट बढाइदिनु भएको छ उहाँले, त ठुलो काम गर्नुभएको छ, ठुलो गुमलानुभएको छ। अहिले एमाले जुन नगर विकासित भएको छ त्यो र यो अहिले पार्टीको नेकपा माओवादी केन्द्र नेकपा एमाले दुईवटा भइसकेपछि जुन उहाँले भूमिका रोज्नु भयो त्यो रोजले चाहिँ कम्ती नेकपाको प्रतिष्ठा बढेको छ, गौरव बढेको छ र सिङ्गो नेकपा माओवादी केन्द्रमा भएका मतदाता पनि नेकपा एमाले त समाहितद्वारा आएका छन्, धेरै कार्यकर्ता यसमा समाहित भएका छन् र पार्टी हिजोभन्दा आज बढियो भएर आएको छ। त्यसै यो सच्याइलाई सबै पार्टी नेकपा एमाले तपाईँले भनेको मान्ने कि मतदाताहरूले माधव कुमार नेपालले भनेको मान्ने कि मेरो प्रश्न त्यहाँनिर हो, माधव कुमार नेपालले भनेको मान्नुपर्ने कारण छैन हो, किन माधव कुमार नेपालले त्यो जुन ढङ्गले भन्नुभयो धेरै कुरा मानौँला, तर यो केसमा कुनै पनि मान्छेले माधव कुमार नेपालले भनेको मान्नु हुने छैन, मान्नुहुन्न भन्ने मलाई लाग्छ र अन्तिम आवरसम्म उहाँले पनि अब कम्तीमा लो पार्टीका पार्टीको विरुद्ध नजानुस् भनेर भन्नु होला भने मैले विश्वास उठेको छु। अहिले 9 बजी तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीबाटै चुनावी आचार संहिताको उल्लङ्घन भयो, माओवादी र नेपाली कङ्ग्रेसले कारवाहीको माग गरेको छ। यो राजनीति र चुनावको बेलामा यस्ता भइरहन्छन्, कारवाहीको माग पनि भइरहन्छन्, निर्वाचन ध्यान आकर्षण पनि गराउँछ, उहाँले आफ्ना पार्टी कार्यकर्तालाई यो स्थिति भनेर बताइदिएको हो। होइन प्रधानमन्त्रीले चाहिँ आचार संहिता लागू भइसकेपछि बोल्न मिल्छ, पार्टी अध्यक्षले पार्टी कार्यकर्तालाई सच्याइ है भनेर जानकारी दिएको यो आचार संहिता उल्लङ्घन गरे जानकारी, तर निर्वाचन आयोगले भनिसक्यो प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गर्नुभयो, त्यो उहाँको निर्वाचन आयोगको आफ्नो बिजनेस हो, उहाँ गरिरहन्छ, त्यसको बारेमा मेरो भन्नु केही छैन। थ्याङ्क यू सो मच आनन्दजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।